तपाईँ हेर्दै हुनुहुन्छ हिमाली स्वरहरू अनलाइन रेडियोको युट्युब च्यानल। नेपालका साथीभाइहरूसँग कुरा हुने गर्छ र नेपालका साथीभाइहरूले भन्ने र हामीले उनीहरूसँग गर्ने कुराको चाहिँ म त्यहाँबाट सुरु गर्छु। साथीले नेपालबाट भन्यो, साथीले नेपालबाट भन्यो के कुरा गर्छ स्या अमेरिकी सिस्टमको गर्ने भए गर कुरा बरू मेरो विजडमको, के कुरा गर्छ स्या अमेरिकी सिस्टमको गर्ने भए गर कुरा बरू मेरो विजडमको, यहीँ बसी घर जग्गा किने पैसाको छैन लेखा, यहीँ बसी घर जग्गा किने पैसाको छैन लेखा, सक्सेस भने देशमा एउटा घडेरी किनेर देखा, सक्सेस भने देशमा एउटा घडेरी किनेर देखा। मैले भने सिस्टममा चलेको भए देशको, सिस्टममा चलेको भए हुँदैन थियो देशको दुर्गति, सतीले सराप्नेको देशमा आएन तेरो पनि मती, सिस्टममा चलेको भए हुँदैन थियो देशको दुर्गति, सतीले सराप्नेको देशमा आएन तेरो पनि मती, पुरानो संविधान मर्यो नयाँ बन्ला कि नबन्ला, अख्तियारको सुत्यो भन्छन् आतंकवादीले हान्ला, अख्तियारको सुत्यो भन्छन् आतंकवादीले हान्ला। अब देशको राजनीति शाहवंशदेखि अहिलेसम्मको सानो चाडको कुरामा, शाहवंशले शाहवंश नै खायो, नेपाली काङ्ग्रेसले धृतराष्ट्र पायो, शाहवंशले शाहवंश नै खायो, नेपाली काङ्ग्रेसले धृतराष्ट्र पायो, एमालेको गोठमा गोरु पनि ब्यायो, माओवादीले आतंकवादी सत्ता पायो, माओवादीले आतंकवादी सत्ता पायो। चुनावमा नेपालमा हुने क्रमको मैले फेरि चार टुक्रामा अर्को एउटा प्रसङ्ग जोडेको छु। नेताले भन्नु जसको जुन उसैको हुन्छ पोत, चुनावमा हाल भन्नु हाम्रै पार्टीलाई भोट, नेताले भन्यो जसको जुन उसैको हुन्छ पोत, चुनावमा हाल भन्नु हाम्रै पार्टीलाई भोट, भोट दिन नमान्नेलाई पाता कसेर गोत, अझै कुरा बुझेनन् भने बन्दुक ताकेर सोध, अझै कुरा बुझेनन् भने बन्दुक ताकेर सोध। आलु फलाउन पाउनुपर्छ, फलान फलानु बनाएर खपी नसक्नुभयो, मैले पनि एकपटक फलानु चाहिँ बनाउन पाउनुपर्छ, मैले पनि एकपटक फलानु चाहिँ बनाउन पाउनुपर्छ। अब नेपालमा प्रधानमन्त्री होस् या संस्थाका ठुला मान्छे हुन् जसले पनि छोड्न चाहँदैन। अब मेरो मित्र एकजना संस्थाको अध्यक्ष हुनुहुन्छ, अनि उहाँलाई मैले सोधेँ, साथीलाई सोधेँ या तपछि संस्थाको अध्यक्ष को हुन्छ, उसले भन्यो त आफै विचार गर म बाहेकहरू को हुन्छ। साथीलाई सोधेँ या तपछि संस्थाको अध्यक्ष को हुन्छ, उसले भन्यो त आफै विचार गर म बाहेकहरू को हुन्छ। हेर अरूले यो संस्थै चलाउन सक्दैनन् एकाले भयो, यसपालि त छोड्छु भनेको बिचारा धुरु रोयो, यसपालि त छोड्छु भनेको बिचारा धुरु धुरु रोयो। सहमति असहमति केमा हुन्छ र के गर्छौँ भन्ने क्रममा अर्को एउटा सानो चार लाइनको एउटा मुद्दा, हाम्रो मौ सहमति हुन्छ एकअर्काको खुट्टा तान्नेमा, चित्त नबुझी रिस उठेमा भोलि र फुकुरी हान्नेमा, हाम्रो मौन सहमति हुन्छ एकअर्काको खुट्टा तान्नेमा, चित्त नबुझी सिरु रिस उठेमा भोलि र फुकुरी हान्नेमा, हामीले बालुको भगाउनु पर्दा घरमा आगो लगाउँछौँ, हामी बालुको भगाउनु पर्दा घरमा आगो लगाउँछौँ, निर्दोष मौरी मारेर बालुलाई सुरक्षित भगाउँछौँ, निर्दोष मौरी मारेर बालुलाई सुरक्षित भगाउँछौँ। हाम्रो पानीको क्रममा फेरि अर्को एउटा टुक्रा, हामी सित्तै पाएँ अलकत्रा पनि खान्छौँ, चर्चामा आउनदेखि रक्षामा पनि जान्छौँ, हामी सित्तै पाए अलकत्रा पनि खान्छौँ, चर्चामा आउनदेखि रक्षामा पनि जान्छौँ, हामी ताक गरे तिवारी नत्र गोदामे, कहिले पञ्च कहिले काङ्ग्रेस अनि कहिले बामे, कहिले पञ्च कहिले काङ्ग्रेस अनि कहिले। अब हाम्रो नेपालीको पहिचान कसरी कहाँबाट कहाँ पुग्यो भन्ने क्रममा एउटा सानो टुक्रा, नेपालीको पहिचान टोपी नाक धोतीमा झर्यो, नेपालीको पहिचान टोपी नाक धोतीमा झर्यो, हाम्रो एकता र भातृत्वको आधार सङ्कटमा पर्यो, नेपालीको पहिचान टोपी नाक र धोतीमा झर्यो, हाम्रो एकता र भातृत्वको आधार सङ्कटमा पर्यो, अखण्डित हुनुपर्ने देश नेताका भागपन्नामा गयो, दण्डविहीन देशमा जसको लोभो उसकै भैँसी भयो, दण्डविहीन देशमा जसको लोभो उसकै भैँसी भयो।
शत्रु देश उघार्नेहरूलाई, निर्दोष मानिस मारेर देश सुधार्नेहरूलाई, खै के भनौँ, शत्रु देश उघार्नेहरूलाई, निर्दोष मानिस मारेर देश सुधार्नेहरूलाई देशद्रोही भन्थ्यो होला। अरू देशमा भएका भए हाम्रो देशमा भने यस्ताहरू सिधै संसदमा गए, हाम्रो देशमा भने यस्ताहरू सिधै संसदमा गए। अब देशको अर्को कुरा कि संविधान बन्ने बनाउने कहिले गर्ने के छ भन्ने क्रममा चाहिँ, र उनीहरू संविधान बनाउने क्रममा के खेल्छन् एउटा सानो टुक्रामा। आजकल जताततै छ संविधानको चर्चा, आआफ्नै छन् डम्फु आफ्नै गीतका पर्चा। आजकल जताततै छ संविधानको चर्चा, आआफ्नै छन् डम्फु आफ्नै गीतका पर्चा। सय थरी छन् बाजा सय थरी नै छन् ताल, संसदभित्र भने हुन्छ कुर्सीको बवाल, संसदभित्र भने हुन्छ कुर्सीको बवाल। उहाँको धेरै पहिलादेखि उहाँको प्रतिभाहरू कविता टुक्रा सुन्दै आएको, त्यसमध्ये मलाई धेरै राम्रो लागेको कविता थियो, उहाँले आज मलाई पढ्ने मौका वाचन गर्ने मौका दिनुभएको छ। हामी धृतराष्ट्र हाम्रो देश धृतराष्ट्र भने म यहाँ समक्ष उहाँको कविता वाचन गर्दैछु। हामीलाई मान्छे र परिविश्चिन्न सञ्जयको आँखा चाहिन्छ, त्यसैले हामी आफ्नो घर परिवार सेवक बाहेक अरूलाई चिन्दैनौँ। कथम कदाचित चिनिहाल्यो भने पनि ईर्षा वा डहाले कसैलाई भन्दैनौँ। हामीलाई मान्छे र परिवेश चिन्न सञ्जयका आँखा चाहिन्छ, त्यसैले हामी आफ्नो घर परिवार सेवक बाहेक अरूलाई चिन्दैनौँ। कथम कदाचित चिनिहाल्यो भने पनि ईर्षा वा डहाले कसैलाई भन्दैनौँ। हामी धृतराष्ट्र, हाम्रो देश धृतराष्ट्र। त्यसैले देशमा राजतन्त्र हाम्रै संस्कारबाट बनेको हाम्रो देश धृतराष्ट्र भन्दा फरक छैन। त्यसैले देशमा राजतन्त्र प्रजातन्त्र एवं गणतन्त्र जे आए पनि सत्तासीनहरूले आफ्नो उत्तराधिकारीमा दुर्योधन नै खोज्छन्, पाण्डव देख्दैनन्। हो, हामी धृतराष्ट्र, हाम्रो देश धृतराष्ट्र। किनकि यहाँ विदुरको सेव विवेक र ज्ञानको उपहास हुन्छ, कारण हाम्रा स्वार्थसँग उसको विचार मिल्दैन अनि विदुर निहित हुन्छ। त्यसैले हाम्रो सत्ता प्राप्तिका आधार सदा तरवार बन्दुक भय छलकपट बने, स्वतन्त्र जनमतको आधार बन्न सकेन। किनकि यहाँ विदुरको विवेक र ज्ञानको उपहास हुन्छ, कारण हाम्रा स्वार्थसँग उसको विचार मिल्दैन अनि विदुर निहित हुन्छ। त्यसैले हाम्रो सत्ता प्राप्तिका आधार सदा तरवार बन्दुक भय छलकपट बने, स्वतन्त्र जनमतको आधार बन्न सकेन। हो, हामी धृतराष्ट्र, हाम्रो देश धृतराष्ट्र। हामी बुद्धमा केवल सिद्धार्थ देख्छौँ, ऊ हाम्रो लागि राजकुमार सिंह केही परेन। हामीले उसलाई एउटा बोधिवृक्ष दिई बुद्धत्व प्राप्त गर्ने अवसर दिएनौँ, त्यसैले ऊ बुद्धत्व प्राप्त गर्न पलायन हुनुपर्छ। हो, हामी धृतराष्ट्र, हाम्रो देश धृतराष्ट्र। हामी भिरकुटी र अरणीमा सुन्निमा र बाबुजा मात्र देख्छौँ, तिनमा ज्ञानको ज्योति र कौशल्य देख्दैनौँ। त्यसैले भिरकुटीले ज्ञानको बुझ्यालो र अरणीकोले आफ्नो कौशल देखाउन परदेशीको सहारा आँखा खोज्नुपर्छ। हामी भिरकुटी र अरणीमा सुन्निमा र बाबुजा मात्र देख्छौँ, तिनमा ज्ञानको ज्योति र कौशलता देख्दैनौँ। त्यसैले भिरकुटीले ज्ञानको बुझ्यालो र अरणीकोले आफ्नो कौशल देखाउन परदेशीको सहारा र आँखा खोज्नुपर्छ। हो, हामी धृतराष्ट्र, हाम्रो देश धृतराष्ट्र। हामीलाई मान्छे र परिवेश चिन्न सञ्जयका आँखा चाहिन्छ, देश चलाउन विदुरको ज्ञान र विवेक होइन सकुनीको कुटिल चाल र दुर्योधनको अहङ्कार चाहिन्छ। त्यसैले हामी खोट मात्र देख्छौँ अरूमा, गुण जति आफू र आफ्नामा मात्र पाइन्छ। हो, हामी धृतराष्ट्र, हाम्रो देश धृतराष्ट्र। हामीलाई मान्छे र परिवेश चिन्न सञ्जयका आँखा चाहिन्छ। जिन्दगी साह्रै उलटले भरेछ, मभित्रको देव ओझलमा परेछ, झारपात भने लह लह भएर बढेछ, बोधि वृक्ष भने जरै सहित मरेछ, बोधि वृक्षको भने जरै मरेछ। अब यो काठमाडौँको सन्दर्भमा चाहिँ एउटा सानो मैले अनुभव गरेकोलाई सानो टुक्राई जस्तो व्यक्त गरेको छु मैले। सागुरा धुडे सडक ठुला ठुला घर, अनियन्त्रित सवारी छैन कसैको डर। सागुरा र धुडे सडक ठुला ठुला घर, अनियन्त्रित सवारी छैन कसैको डर। जग्गाका खेलाडी
बैङ्कका मालिक नियम बाँध्न रहेछन् केवल शालिक, नियम बाँध्न रहेछन् केवल शालिक। विवादमा ओथार बस्ने राजनीतिक दल सुरक्षित छन् जोसँग छ धन र बल। विवादमा ओथार बस्ने राजनीतिक दल सुरक्षित छन् जोसँग छ धन र बल। साधारण मान्छेलाई बाँच्न रहेछ गाह्रो, बैमानको पैसासँग दुःखको डलर पनि हार्यो, बैमानको पैसासँग दुःखको डलर पनि हार्यो। मेरो डलर हार्याएको कुरा तपाईँलाई नहँगा उन्जेलसम्म खायो, इमान्दारीको तकमा पनि उसैले पायो। घुस पनि नगाउँ जेलसम्म खायो, इमान्दारको तकमा पनि उसैले पायो। नातावाद र जातिवादको यो देशमा अवकाशपछि पनि राजदूत पायो, अवकाशपछि पनि राजदूत पायो। अर्को प्रोग्राम, देश बैमानका लागि फलिफाप हो, इमान्दारको भने घरबाट उठिवास हो। देश बैमानका लागि फलिफाप हो, इमान्दारको भने घरबाटै उठिवास हो। देशा निर्देश गर्ने नेता रछाममा झरे, निमुखा र गरिब जनता चेपुवामा परे, निमुखा र गरिब जनता चेपुवामा परे। अर्को प्रसङ्ग, आमा बाउ नेपालमा हुन्छ, छोराछोरी यता छोरी यता, अब आमाको गुनासोको क्रममा एउटा सानो टुक्का। छोरी बुहारीले लगे छोरी लगे ज्वाइँले, मेटिएन तिर्खा तिनको टाढाको मैले। छोरी बुहारीले लगे छोरी लगे ज्वाइँले, मेटिएन तिर्खा तिनको टाढाको मैले। छोरी त दसैँमा आउँछु भन्थिन् रे, छोरी त दसैँमा आउँछु भन्थिन् रे, बिचारीलाई आउन दिएनन् रे ज्वाइँले, बिचारीलाई आउन दिएनन् रे ज्वाइँले। तपाईँ हेर्दै हुनुहुन्छ हिमाली स्वरहरू अनलाइन रेडियोको युट्युब च्यानल, जहाँ तपाईँ नेपाली समुदायका विविध सामाजिक गतिविधिहरू हेर्न सक्नुहुन्छ। हिमाली स्वरहरूका रेडियो कार्यक्रमहरू सुन्नुहोस् www.nepalireadio.com अथवा www.nepalireadio.orgमा। हिमाली स्वरहरू, नेपाली मन र नेपालीपनसँग नजिक।